नमस्ते साथीहरु, मेरो युट्युब च्यानल वेलकम मोर वाच मोर लर्न मा तपाईहरुलाई हार्दिक स्वागत छ। आज यो भिडियोको माध्यमबाट यदि कुनै बिमित दुर्घटनाका कारण स्थायी रूपमा अशक्त भयो भने, सधैँको लागि विकलांग अपाङ्ग भइदिए भने तो कन्डिसनमा जीवन बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिँदै रहेछन् यस बारेमा सम्पूर्ण जानकारी तपाईलाई प्राप्त हुनेवाला छ। र म आशा पनि गर्दैछु साथीहरु, यो भिडियो हेरिसके पश्चात अहिलेसम्म जसले पनि जीवन बीमा गर्नु भएको छैन या जसको मनमा जीवन बीमा कंपनी प्रति नेगेटिभ धारणा छ, उहाँहरुको सोचमा परिवर्तन हुन्छ। किनकि अहिलेसम्म मानिसलाई जीवन बीमा कंपनीले के सेवा सुविधा दिँदै रहेछन्, जीवन बीमा गराए बापत के फाइदाहरु हुँदै रहेछन्, यस बारेमा जानकारी छैन साथीहरु। तर यो भिडियो हेरिसके पश्चात मलाई विश्वास छ कि अब मानिसले कल गर्नुहुन्छ, भन्नुहुन्छ कि सर मलाई जीवन बीमा गर्नु छ। ओके फ्रेन्ड्स, साथीहरु, 18 वर्ष उमेर पूरा भएका या 18 वर्ष भन्दा माथि जसको पनि जीवन बीमा हुन्छ नि, तो जीवन बीमा सँगसँगै उहाँको दुर्घटना बीमा पनि अलरेडी इन्क्लुड भएकै हुन्छ। 18 वर्ष मुनिका कुनै पनि बालबालिका बिमितको दुर्घटना बीमा हुँदैन। दुर्घटना सुविधा लिनुको लागि 18 वर्ष उमेर पूरा हुनै पर्छ र 18 वर्षदेखि 70 वर्षसम्म बिमितले दुर्घटनाको लाभ लिने पाइन्छ। जुन बिमितको उमेर 70 वर्ष नाघिसकेका छन्, 71 वर्ष भइसकेका छन्, तो कन्डिसनमा दुर्घटना बीमा स्वतः नै खारिज हुन्छ। 71 वर्षमा प्रवेश गर्ने बित्तिकै नै दुर्घटना बीमा स्वतः नै रद्द हुन्छन्, क्यान्सल हुन्छन्। 18 वर्षदेखि 70 वर्षसम्मको मानिसले दुर्घटना बीमाको फाइदा लिन सकिन्छ। साथीहरु, जब कुनै बिमित दुर्घटनाका कारण अपाङ्ग हुन्छ, दुर्घटनाका कारण साथीहरु रोगका कारण होइन, रोगका कारण पनि गलत खानपानका कारण, हावाका कारण पनि मान्छे विकलांग हुन्छन्, अपाङ्ग हुन्छन्, प्यारालाइज हुन्छन्। तर जीवन बीमा कंपनीको टर्म एन्ड कन्डिसन अनुसार यदि कुनै बिमित दुर्घटनामा पर्यो, उहाँको मृत्यु भएन र उपचारको क्रममा तो बिमित सधैँको लागि अपाङ्ग भइदियो भने तो कन्डिसनमा जीवन बीमा कंपनीले कसरी सहयोग गर्दै रहेछन् र कस्तो खाले सेवा सुविधा दिँदै रहेछन्, जब यस बारेमा सबै जनमानसलाई थाहा हुन्छ नि, बल्ल सबै मानिसहरूले जीवन बीमा प्रति निकै आकर्षित हुनुहुन्छ। अब उहाँको पनि धारणा हुन्छ कि म जीवन बीमा गराउँछु, कल गर्नुहुन्छ कि मलाई जीवन बीमा गरिदिनुस् भनेर। साथीहरु, जीवन बीमा कंपनीको टर्म एन्ड कन्डिसन अनुसार यदि उपचारको क्रममा 365 दिनसम्म पनि बिमितको निको हुनुको कुनै सम्भावना छैन र डाक्टरले सेटिस्फाई गर्दै भने लेख्दिए भने कि यो मानिस सधैँको लागि अपाङ्ग भइसक्यो, अब उहाँ कहिले पनि निको हुनुहुन्न, उहाँलाई सधैँको लागि व्हील चेयरमा या बेड रेस्ट गर्नै पर्छ, व्हील चेयरमा बस्नै पर्छ, तो कन्डिसनमा जीवन बीमा कंपनीले एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा बिमितलाई जुन सहयोग गर्छ नि,
बिमितलाई जुन सेवा सुविधा दिन्छ नि, जब यस बारेमा जानकारी हुन्छ बल्ल तपाईलाई पनि अचम्म लाग्छ, ओहो जीवन बीमा कम्पनीले यति राम्रो सेवा सुविधा दिँदै रहेछन्, मलाई पनि जीवन बीमा गराउनु पर्यो। किनकि साथीहरू, जीवन बीमा बचत मात्र होइन, जीवन बीमा तपाईको सम्पूर्ण परिवारको एउटा सुरक्षा कवच पनि हो। दुर्घटनाका कारण कुनै बिमित अपाङ्ग भयो तो पहिलो सेवा सुविधा जीवन बीमा कंपनीले के दिन्छ तो अब तपाई सुन्नुस्। मानौ कसैले 50 लाख को जीवन बीमा गराएको छ र जीवन बीमा गराएको 4-5 वर्षपछि 5 वर्षपछि अकस्मात तो बिमित दुर्घटनाका कारण अपाङ्ग हुनुभयो, 1 वर्षसम्म निको हुनु भएन। अब जीवन बीमा कंपनीले के गर्छ, अब उहाँलाई सेवा सुविधा दिनुहुन्छ। किनकि जब मानिस अपाङ्ग हुन्छ नि तो उहाँ सधैँको लागि व्हील चेयरमा उहाँलाई बस्नु पर्छ। उहाँलाई एउटा नराम्रो भित्रबाट फिल पनि हुन सक्छ होला कि म अपाङ्ग भयो, अब म कुनै काम गर्न सक्दिन। किनकि यदि घरका मेन सदस्य, जुन सदस्यको माध्यमबाट घरको खर्चा पानी चलिरहेछ, जुन सदस्यले कमाई गरिरहेछ, काम गरिरहेछ, यदि तोय सदस्य दुर्घटनाका कारण अपाङ्ग भयो भने स्वाभाविक छ तो परिवारमा आर्थिक प्रभाव पर्छ नि पर्छ। र त्यस्ता सदस्य, अपाङ्ग भएका सदस्य आफूलाई नराम्रो फिल महसुस गर्छ। आफ्नै परिवारप्रति उहाँलाई आफू बोझ भयो जस्तो उहाँलाई महसुस हुन्छ। म त परिवारको लागि भार भए, म परिवारको लागि के पनि गर्न सक्दिन। अब एकदम उहाँको जुन मनोबल छ नि एकदमै डाउन हुन्छ साथीहरु त्यो कन्डिसनमा। तर साथीहरु, यदि जीवन बीमा गराएको छ भने तो बिमितले तो बेलामा जीवन बीमा कंपनी एउटा अभिभावकको रूपमा जुन सेवा सुविधा गर्छ नि, एउटा साथी भएर जुन सेवा सुविधा गर्छ नि, तो बेला बिमितलाई गर्व हुन्छ, ओहो मैले जीवन बीमा गराए, एकदम राम्रो गरे भनेर। त साथीहरु, मानव कसैले जीवन बीमा गर्यो, जीवन बीमा गरेको 4-5 वर्षपछि दुर्घटनाको कारण तो बिमित अपाङ्ग भयो, तो पहिलो सेवा सुविधा जीवन बीमा कंपनीले के दिन्छ साथीहरु कि जीवन बीमा गरे बापत बिमितले जतिको पनि जीवन बीमा गरेको छ, जीवन बीमा गरे बापत वर्षको जुन प्रिमियम, जुन रकम तिरिरहेको थियो जीवन बीमा कंपनीमा, अब तो रकम तिर्नु परेन। जीवन बीमा कंपनीले भन्नुहुन्छ तपाई मेरो ग्राहक हुनुहुन्छ, तपाई मेरो क्लाइन्ट हुनुहुन्छ, आज तपाई दुःखको स्थितिमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाई पीडामा हुनुहुन्छ, त्यसकारण हाम्रो पनि कर्तव्य हुन्छ कि तपाईको लागि म के गरौं। तो जीवन बीमा कंपनीले के गर्छ कि प्रिमियमको जुन रकम छ त्यो मिनाहा गरिदिन्छ। अब बिमितलाई प्रिमियम तिर्नु परेन। जुन बिमितलाई टेन्सन भएको थियो कि म त अपाङ्ग भइसकिए, अब म केही काम गर्न सक्दिन, 2-4 पैसा कमाउन सक्दिन, त जीवन बीमा को प्रिमियम कसरी तिर्ने तो टेन्सन हुन्छ बिमितलाई साथीहरु। तर जीवन बीमा कंपनी को टर्म एन्ड कन्डिसन अनुसार तो टेन्सन जीवन बीमा कंपनीले हटाइदिन्छ। अब बिमितलाई प्रिमियम तिर्नु परेन, तो टेन्सन त गयो नि साथीहरु, प्रिमियम त तिर्नु परेन नि। चाहे बिमितले जतिको पनि जीवन बीमा गराएको छ तो प्रिमियम जीवन बीमा कंपनीले आफै तिर्दिन्छ जबसम्म जीवन बीमाको अवधि छ। दोस्रो फाइदा साथीहरु, दोस्रो फाइदा कि बिमित दुर्घटनाका कारण अपाङ्ग भयो र बिमितले मानौ 50 लाख को जीवन बीमा गराएको छ, 50 लाख र तो जीवन बीमा कंपनीमा 50 लाख भन्दा पनि बढीको दुर्घटना सुविधा छ भने तो बिमाक बराबरको दुर्घटना रकम पनि हुने गर्छ। बिमाक 50 लाख को, दुर्घटना सुविधा पनि 50 लाख को। तो यदि दुर्घटनाका कारण कुनै बिमित अपाङ्ग भयो भने तो जीवन बीमा कंपनीले दुर्घटनाको 10% रकम, दुर्घटनाको, बिमाको होइन साथीहरु,
बीमा को 10% होइन, दुर्घटना को 10%। तो दुर्घटना को 10% रकम हरेक वर्ष बिमितलाई उपचार खर्चको लागि दिनुहुन्छ। हेर्नुस्, मानव बिमितले 50 लाख को जीवन बीमा गरायो, 50 लाख को जीवन बीमा सँगसँगै 50 लाख को दुर्घटना बीमा पनि भयो उसको। तो 50 लाख को दुर्घटना बीमा को 10% कति हो? 5 लाख। 5 लाख भयो। अब जीवन बीमा कंपनीले 10 वर्षसम्म तो बिमितलाई हरेक वर्ष उपचारको लागि 5-5 लाख रुपियाँ दिन्छ। 5-5 लाख रुपियाँ। एउटा तो बिमितलाई प्रिमियम तिर्नु परेन, त्यहाँ फाइदा भयो। अर्को फाइदा के भयो? जीवन बीमा कंपनीले हरेक वर्ष 5-5 लाख रुपियाँ उपचारको लागि दिन्छ। तेस्रो फाइदा साथीहरु, तेस्रो फाइदा, जब जीवन बीमा को अवधि पूरा हुन्छ तो बेला जीवन बीमा कंपनीले बीमाक रकम प्लस बोनस रकम एकमुष्ट जोडेर बिमितलाई दिनुहुन्छ। हेर्नुस्, जीवन बीमा कंपनीले जुन सेवा सुविधा दिइराछ नि, पहिलो सेवा सुविधा के भयो कि प्रिमियम तिर्नु परेन। दोस्रो सेवा सुविधा के भयो कि जीवन बीमा कंपनीले उपचार खर्च दियो। तेस्रो सेवा सुविधा के भयो कि जब जीवन बीमा को अवधि पूरा भयो, जीवन बीमा कंपनीले बीमाक रकम प्लस बोनस एकमुष्ट बिमितलाई प्रदान गर्नुहुन्छ। यहाँसम्म क्लियर हुनुभयो साथीहरु? चौथो फाइदा साथीहरु, चौथो फाइदा, जब चौथो फाइदाको बारेमा तपाईलाई जानकारी हुन्छ नि, तपाईलाई त झन् यानी कि जीवन बीमा आज नै गराउँ जस्तो यानी कि तपाईलाई महसुस हुन्छ। साथीहरु, एलआईसी नेपाल जीवन बीमा कंपनी, एलआईसी नेपाल जीवन बीमा कंपनीमा जीवन आनन्द भन्ने यस्तो राम्रो प्लान हो कि यो प्लान अन्तर्गत कसैले पनि जीवन बीमा गर्छ नि, तो मानिसले एकचोटी जीवन बीमा गरिसकेपछि दोस्रो चोटी उहाँलाई जीवन बीमा गर्नै पर्दैन। किनकि जीवन आनन्दको बारेमा भनिन्छ कि जीवन रहँदा पनि जीवन पश्चात पनि लाभै लाभ छ। यो एकदम सही कुरा हो साथीहरु। यदि कसैले जीवन आनन्द अन्तर्गत 50 लाख को जीवन बीमा गरेको छ भने र तो बिमित दुर्घटनाबाट अपाङ्ग भयो, एलआईसी नेपाल जीवन बीमा कंपनीले प्रिमियम को जुन रकम छ तो छूट गरिदियो। किनकि 50 लाख को जीवन बीमा गरे बापत वर्षको 4 लाख 4.5 लाख प्रिमियम तिर्नु पर्छ। तो प्रिमियम त तिर्नु परेन नि त्यत्रो ठुलो रकम, तो छूट गरिदियो नि एलआईसी नेपालले। र त्यसपछि तो 50 लाख को 10% 5 लाख रुपियाँ हरेक वर्ष उपचार खर्चको लागि दियो एलआईसी नेपालले। र त्यसपछि जब जीवन बीमा को अवधि पूरा भयो तो बिमितले 50 लाख बीमाको रकम र बोनस तो दुवै मिलाएर लगभग 1 करोड रुपियाँ तो बिमितले आफै प्राप्त गर्छ। र चौथो फाइदा साथीहरु, जीवन आनन्द अन्तर्गत चौथो फाइदा के हुन्छ कि अब तो बिमितको जहिले पनि मृत्यु भयो भने, चाहे तपाईको जीवन बीमा अवधि समाप्ति पश्चात 1 वर्षपछि मृत्यु होस् या 5-10 वर्षपछि मृत्यु होस् या 25-30 वर्षपछि मृत्यु होस्, जहिले पनि बिमितको मृत्यु हुन्छ नि, तो कन्डिसनमा जीवन बीमा कंपनी एलआईसी नेपालले फेरि उहाँको परिवारलाई, उहाँको हकवालालाई फेरि बीमाक बराबरको रकम अर्थात 50 लाख रकम फेरि दिनुहुन्छ। हेर्नुस्, जीवन बीमा कंपनीले कस्तो राम्रो सेवा सुविधा दिइराछ कि बिमित अपाङ्ग भयो, अब बिमितले कुनै कार्य गर्न सक्दैन, तपाईं जीवन बीमा कंपनी एलआईसी नेपालले के भन्नुहुन्छ, तपाई टेन्सन नलिनुस्, तपाई मेरो ग्राहक हुनुहुन्छ, मेरो क्लाइन्ट हुनुहुन्छ, अब तपाईको सेवा सुविधा गर्न मेरो कर्तव्य हो। तपाईले एलआईसी नेपालमा विश्वास गर्नुभएको छ, यो विश्वासको प्रतिफल आज तपाई पाउनुहुन्छ। त्यसकारण साथीहरु, जीवन बीमा गर्नुस्। जीवन बीमा कंपनीले धेरै सेवा सुविधाहरू दिन्छ साथीहरु। जीवन बीमा तपाईको लागि मात्र होइन, तपाईको परिवारको भविष्यको लागि पनि एउटा सुरक्षा कवच हो। ओके फ्रेन्ड्स, नेक्स्ट टाइम न्यू भिडियो न्यू टपिक फेरि भेटौँला।
बाय।